प्राकृतिक स्रोत संरक्षणमा कार्यरत 775 जना पहिलो र दोस्रो चरणको निर्वाचनमा निर्वाचित भएका छन्। निर्वाचितहरूमा 248 महिला छन्। दुवै चरणमा निर्वाचित जनप्रतिनिधिहरूलाई सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले आज सम्मानित गरेको छ। निर्वाचित जनप्रतिनिधिहरूलाई नेकपा एमालेका अध्यक्ष केपी ओलीले सम्मान गर्नुभएको थियो। ओलीले सम्मानित व्यक्तिहरूलाई एनजिओ मुखी नभएर सेवामूलक काम गर्दै मुलुकको समृद्धिमा योगदान दिन सुझाव दिनुभयो। भनुदा कामका लागि लगानी गर्छ, रोजगारी दिँदै होइन, रोजगारी दिन्छ तर उत्पादन केही हुन्छ भन्दा थोक छिटो हुँदैन भाँड नगाहरूलाई। भनुदा रोजगारी अनेक मात्र रोजगारी हामी चाहन्छौँ, हाम्रो रोजगारी उत्पादन गर्नुपर्छ। सम्मानित जनप्रतिनिधिहरूले प्राकृतिक स्रोतको संरक्षणमा जोड दिँदै विकास निर्माणका कार्यमा पनि योगदान दिने बताए। स्वास्थ्य शिक्षामा चाहिँ म जोड दिन चाहन्छु र त्यस्तै गरेर समुदायमा चाहिँ खाने पानीको तिन चिजलाई विशेष गरेर मैले त्यहाँ जोड दिन चाहन्छु। र अर्को कुरो ओडा छ, तपाईँको अहिलेसम्म एम्बुलेन्स नजाने बाटो पनि छैन र के अरे तपाईँको बत्ती पनि छैन, बिजुली बत्ती छैन, त्यो ठाउँमा पहिलो प्राथा दिने भन्ने कुरो मैले जोड दिएको छु। र सबैभन्दा पहिला चाहिँ त्यो ठाउँमा चाहिँ विकास निर्माण गर्नको लागि एक वन एक उद्यम मैले सिर्जना गरेको छु। स्थानीय तहलाई समृद्ध बनाउने हो भने खास गरेर स्थानीय तहलाई बढी अधिकार र जिम्मेवार दुवैले चाहिँ सम्पन्न गरिनुपर्छ। स्थानीय तहलाई स्थानीय स्तरका प्राकृतिक स्रोतहरू खास गरी जल, जङ्गल, जमिन, जैविक विविधता, जडीबुटीहरू छ त्यो माथिको व्यवस्थापन गर्ने र त्यसको चाहिँ समुचित उपयोग गर्ने कुरामा चाहिँ अधिकार प्रदान गर्नुपर्छ। नेपालमा अहिले करिब 48,000 सामुदायिक वन छन्। सामुदायिक वन नेपालका थोरै विकासका कार्यक्रमहरूमध्ये पर्दछ। यसले विश्वमा समेत नेपाललाई सामुदायिक वनको देश भनेर चिनाएको छ। सामुदायिक वन उता समूह र समुदायमा आधारित सङ्गठनहरूलाई फेसिलिटेसनको भूमिका, सेवा दिने कुरा, उनीहरूलाई स्वायत्त निर्णय गर्ने दिने कुरा र सुशासनको पक्षमा अनुगमन गर्ने र उनीहरूलाई चाहिँ एउटा नमुना सामुदायिक वनको रूपमा स्थापित गरेर सामुदायिक वनबाट रोजगारी सिर्जना गर्ने त्यो खालको कानुन निर्माण हुनुपर्छ भन्ने विषयमा चाहिँ हामी स्थानीय तहको कानुन, प्रदेश तहको कानुन र सङ्घको कानुनको विषयमा अहिले निरन्तर रूपमा छलफल र संवाद चाहिँ गरिराखेका छौँ। सामुदायिक वन उपभोक्ता समूहहरूले वनबाट गर्ने गरेको आम्दानीले आफ्नो क्षेत्रमा भौतिक सामाजिक विकास, वन उद्यम र उद्यमशीलताको प्रवर्धनमा खर्चनी गरेको कार्यक्रममा जानकारी दिइयो। वनबाट हुने आय आर्जनले उपभोक्ताहरूको जीविकोपार्जनमा समेत सहयोग पुर्याएको छ। स्थानीय तहमा निर्वाचित हुने जनप्रतिनिधिहरूमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका पूर्व अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म छन्। क्यामेरामा गणेश अधिकारीका साथ विक्रम नेउपाने।